गतेमा जारी भएको त्यसको चाहिँ पहिलो त्रैमासिक समीक्षा गरेका छौं। हामी यो समीक्षा गरिराख्दाखेरि निकै गहन छलफल हामीले गरेका छौं। यो चालु आर्थिक वर्षको मौद्रिक नीति जारी हुँदाका समयमा जुन कोभिड-19 को जोखिम रहेको थियो, यो त्यसले चाहिँ जुन खालको आर्थिक गतिविधिलाई असर गरेको थियो, त्यो चाहिँ अहिले पनि धेरै हदसम्म त्यो जोखिम यथावत छ। भला आर्थिक गतिविधिहरू केही मात्रामा चलायमान हुन थालेका छन्। समग्रमा बैंकिङ क्षेत्रमा पर्याप्त मात्रामा तरलता रहेको अवस्था छ। मुद्रास्फीति नियन्त्रणमा छ। बाह्य क्षेत्र सन्तुलित अवस्थामा छ। त्यस्तै गरी कोभिड संक्रमणको चाहिँ न्यूनीकरण गरेर आर्थिक क्रियाकलापहरूलाई विस्तार गर्न सहयोग गर्ने गरी हाम्रो कार्यदिशा तय हुन आवश्यक देखिएको छ। अन्तर्राष्ट्रिय परिदृश्य यहाँहरू सबैलाई थाहा छ। विश्वको अर्थतन्त्र यो कोभिड-19 बाट व्यापकै रूपमा प्रभावित भएको छ। 2019 मा 2.8% ले बढेको चाहिँ विश्व अर्थतन्त्र 2020 मा 4.4% ले नकारात्मक हुने, संकुचन हुने चाहिँ फोरकास्ट यस अगाडि आइसकेको छ। 2021 को आउटलुक अलिकति राम्रो छ र जे जस्तो रिकभरी आइरहेछ ग्लोबल लेभलमा त्यो चाहिँ अलिक इन्करेजिङ नै छ। सुरुमा सोचे भन्दा राम्रो रिकभरी संसारले पाइरहेको छ। तर पनि कहिलेकाहीँ अलिकति अनायास अनौठा कुराहरूले घचघचाइरहेछ, दोहोरो संक्रमण, फेरि दोहोरो लकडाउन आदि इत्यादि। तर खुसीको कुरो अब पछिल्ला दिनमा भ्याक्सिन देशहरूले स्वीकृत समेत गर्न थालिसकेको अवस्था छ। त्यसले हामीलाई थप चाहिँ हाम्रो मनोबल अघि बढ्या छ। समग्रमा यो कोभिडको कारणले संसारभरकै सरकारी खर्च एकदमै बढेर गएको छ। तथ्याङ्कहरूले के देखाइरहेछन् भने ग्लोबल जीडीपी को झन्डै 12% ले एडिसनल खर्च भएको छ। यसको असर स्वरूप विश्वभरकै चाहिँ यो सार्वजनिक चाहिँ डेब्ट ऋण जुन छ त्यो चाहिँ सिग्निफिकेन्टली बढिरहेको तथ्याङ्कहरू हामी सामु आइरहेछन्। अब हाम्रै केसमा कुरो गर्दाखेरि चाहिँ कोभिडले सुरुका दिनमा यो आर्थिक वर्षको सुरुका दिनमा चाहिँ कहिले निषेधाज्ञा, सुरुमा चाहिँ लकडाउनको अवस्था पनि थियो। त्यसपछाडि दशैंको अराउन्ड सेप्टेम्बर पछि चाहिँ हाम्रो आर्थिक गतिविधिहरू क्रमशः चलायमान हुन थालेका छन्। आर्थिक स्थायित्वका परिसूचकहरूमा पनि यो सुदृढ्नै हामी देख्छौं। केही विषयहरू बाहेक खास गरी यो फाइनान्शियल सिस्टमको स्टेबिलिटीको सन्दर्भमा चाहिँ अहिलेको अब क्राइसिस आफैमा फाइनान्शियल सिस्टमतिरबाट जेनेरेट भएको नभइकन स्वास्थ्य क्षेत्रबाट जेनेरेट भएको हुँदा स्वास्थ्यकोबाट त्यो घुम्दै घुम्दै बिजनेसको डिफल्टको कारणले ब्याङ्कमा क्रेडिट क्वालिटीमा असर पर्दै आउने हो। त्यसले अलिक लामो समय लिनु स्वाभाविक हो, तर यसलाई हामी सजगता साथ हेरिरहेका छौं। र यो सबै तथ्याङ्कहरूको आधारमा पनि इन्टरनल्ली हामी सुदृढ छौं र थप भोलिका आर्थिक क्रियाकलापहरू अघि बढाउनलाई वातावरण चाहिँ हामीसँग सहज छ। हामी त्यो गट्स त्यो आँटका साथ अघि बढिरहेछौँ। मुद्रास्फीति कन्टेन्ट छ, एकदमै नियन्त्रणमै छ। खास गरी यो डिमान्ड पनि अलिकति सप्रेस भएको कारणले पनि हामीलाई मुद्रास्फीतिमा सहयोग पुगेको छ। बाह्य क्षेत्रको बारेमा त यहाँहरु सबैलाई थाहा छ। 3 महिनाको तथ्याङ्क बाहिर आइसकेकोले मैले दोहोर्याएर भनिराख्नु परेन। कर्जाको ब्याज दर र निक्षेपको ब्याज दर सिग्निफिकेन्टली घटेका छन् अघिल्लो वर्षको तुलनामा। कर्जाको ब्याज दर घटेको कारणले खास गरी व्यावसायिक मनोबल बढ्या छ। व्यवसाय गर्नेहरूको लागि यसले सहयोग पुर्याएको छ। तर सँगसँगै निक्षेपको ब्याज दर चाहिँ अझै बेसी घट्न जाँदाखेरि हामीलाई त्यो चुनौती हामीले फेस गरिरहेछौँ र हाम्रो कामना, हाम्रा प्रयासहरू यस दिशामा केन्द्रित छन्। कर्जाको ब्याज दर एउटा सीमामा रहोस् जसले गर्दा व्यवसायलाई सहयोग पुगोस् र निक्षेपको ब्याज दर पनि एउटा लेभलमा रहोस् जसले गर्दा वृद्ध, खास गरी पेन्सनर जो चाहिँ एउटा डिपोजिटमा आश्रित भएर बसेका छन्, डिपोजिटको रिटर्न्समा तिनीहरूलाई पनि इन्करेज होस् भन्ने कुरा चाहिँ हामीले सोचेका छौँ।
हाम्रो सोचाइरहेको छ। त्यस्तै गरी निजी क्षेत्रतर्फ कर्जा प्रवाह गरेर उद्यमशीलता रोजगारीलाई चाहिँ प्रोत्साहित गर्ने सन्दर्भमा ब्याङ्किङ क्षेत्रसँग प्रशस्त तरलता छ। कतिपय अवस्थामा अधिक तरलता भयो, ब्याङ्कहरूको कस्ट बढ्यो भन्ने कुराहरू पनि बारम्बार आउँछन्। तर हामीले ब्याङ्कर साथीहरूसँग पनि बारम्बार यो विषयमा इन्टरेक्सन गरेका छौँ र हाम्रो इन्टरेक्सन र हाम्रो ओरिएन्टेसन खास गरी के हो भने यो अप्ठ्यारो बेलामा यदि हामीसँग लिक्विडिटी पनि भएन, यदि हामीसँग यो खालको तरलताको कम्फर्ट पनि भएन भने हामीले उद्योगलाई, व्यवसायलाई, अर्थतन्त्रलाई कसरी सघाउन सक्छौँ? त्यसले गर्दा यो बेसी हुनु भनेको, वेल लिक्विड हुनु भनेको हाम्रो लागि एउटा कम्फर्ट जोन हो। यसलाई अन्यथा लिनु हुँदैन। यो पनि नहुँदाखेरि त हामी धेरै ठुलो, धेरै असजिलो स्थितिमा पर्ने थियौँ। त्यसकारण यसलाई पोजिटिभली लिनुपर्छ। भला कस्ट बेनिफिटको हिसाबले केही कम्प्रोमाइज गर्नु पर्ला भन्ने किसिमले हामीले लिएका छौँ। यस सन्दर्भमा पनि नेपाल राष्ट्र ब्याङ्कले आफ्ना इन्स्ट्रुमेन्टहरू पटक पटक प्रयोग गर्दै आएको छ। खास गरी रिभर्स रिपो, त्यसै गरी डिपोजिट सङ्कलन मार्फत चाहिँ हामीले यो पिरियडमा रिभर्स रिपो मार्फत 60 अर्ब र डिपोजिट सङ्कलन मार्फत चाहिँ झन्डै 102 अर्ब हामीले तरलता प्रशोधन गरिसकेका छौँ बजारबाट। त्यस्तै आर्थिक पुनरुत्थानका लागि सहयोग पुर्याउने लक्ष्यका साथ चाहिँ मौद्रिक नीति मार्फत ल्याएका कार्यक्रमहरूलाई हामी प्रभावकारी ढङ्गले अगाडि बढाउँदै गइरहेछौँ। पछिल्लो तथ्याङ्क अनुसार गत यही मङ्सिर 17 गते हिजोसम्मको अवधिमा साउन 1 गतेदेखि यता 219 अर्बको निक्षेप सङ्कलन भएको छ भने 202 अर्बको कर्जा प्रवाह भएको छ हैन। यो कर्जा प्रवाहको स्थिति त्यस्तो डिस्करेजिङ छैन वास्तवमा हैन। यसले चाहिँ हामीलाई के देखाइरहेछ भने अहिले भएको लिक्विडिटी भोलिको दिनमा चाहिँ हामीलाई पर्याप्त नहुन पनि सक्छ यही ट्रेन्डमा जाने हो भने। होला हामी चाहिँ यी कर्जा प्रवाह भएका कर्जाहरूलाई पनि क्लोजली मोनिटर गरिरहेछौँ कि कुन क्षेत्रमा यी कर्जाहरू गइरहेछन्, राज्यले अथवा देशको अर्थतन्त्रले चाहेको किसिमबाट यो भइरहेको हो कि होइन भन्ने सन्दर्भमा। सँगसँगै देशले 7% को आर्थिक वृद्धिको अपेक्षा राखेको र कोभिडको असर अझैसम्म रहेको हुनाले पनि हाम्रा पोलिसी चाहिँ हामी अझै पनि एकोमोडेटिभ नै बनाउने छौँ, खुल्ला नै बनाउने छौँ, यसलाई निरन्तरता नै दिनेछौँ। नेपाल राष्ट्र ब्याङ्कले 77 साउन 6 गते चाहिँ जारी गरेको पुनर्कर्जा सम्बन्धी कार्यविधि जुन छ त्यसको आधारमा चाहिँ कोभिडबाट प्रभावित उद्योग व्यवसायलाई चाहिँ राहत प्रदान गर्न ब्याङ्क वित्तीय संस्थाहरूसँग पुनर्कर्जा एकमुष्ट पुनर्कर्जाको लागि दरखास्त आह्वान गरिएको थियो। त्यसलाई सुरुमा असोज 14 गतेसम्म हामीले म्याद दिएका थियौँ। तत्पश्चात त्यसलाई चाहिँ असोज मसान्तसम्म थप्यौँ धेरैवटा स्टेक होल्डरहरूको रिक्वेस्टको आधारमा, जसमा चाहिँ हामीले 69 अर्ब 4 करोडको एप्लिकेसन पायौँ। त्यो मध्ये सबै एलिजिबल केलाउँदै जाँदा हामीले 50 अर्ब 7 करोड स्वीकृत गरिसकेका छौँ। पश्चात ब्याङ्कहरूबाट एप्लिकेसन एकमुष्ट रूपमा कर्जा प्रवाह गर्ने प्रयोजनको लागि प्राप्त एप्लिकेसन मध्ये झन्डै 51 अर्बको हामीले स्वीकृत गरेका छौँ। यसै गरी इन्डिभिजुअल ग्राहक अनुसार पेश हुन आएका एप्लिकेसनहरू पनि चाहिँ प्रशस्त छन्। झन्डै 70 अर्बका एप्लिकेसनहरू यस्ता हामीले पाछौँ नै 56 अर्बका, र ती मध्येमा हामीले झन्डै 16 अर्बको चाहिँ रिफाइनेन्स स्वीकृत गरिसकेका छौँ। यसरी हेर्दा अहिलेसम्म 66 अर्ब बराबरको रिफाइनेन्स स्वीकृत भइसकेका छ। अब त्यसको डिस्बर्समेन्ट हामीले त्यो मध्ये 15 लाख भन्दा मुनिका चाहिँ कर्जाहरू को लागि झन्डै 23 अर्ब आउँछ, जुन यो मङ्सिर 15 भित्रै डिस्पर्स गरिसकेका छौँ भने बाँकी अर्को पुस लागेपछि डिस्पर्स गर्ने कार्ययोजना बनाएको छौँ। यसको छुट्टै तालिका चाहिँ सेड्युलै बनाएर यसको डिस्पर्समेन्ट भइरहेछ। र यसरी यो पुनर्कर्जा लिनेहरूको सङ्ख्या हेर्नु हो भने झन्डै 41,000 ग्राहकहरू छन्। यसमा ताप्लेजुङका ग्राहक पनि परेका छन्, यसमा केन्द्रबिन्दु नगरपालिकाका ग्राहक पनि परेका छन्, दार्चुलाका पनि परेका छन्, कञ्चनपुरका पनि परेका छन्, बैदडीका पनि परेका छन्, मुस्ताङका पनि परेका छन्, सोलुखुम्बाका पनि परेका छन्। यो पुनर्कर्जाको यसचोटिको ब्युटी भनौँ, यो चाहिँ यति स्क्याटर भएर यो स्वीकृत भइसकेकैमा हामी अरू यसलाई फर्दर म्यापिङ गर्दैछौँ, कुन कुन नगरपालिकाहरूको आइरहेको छैन, कहाँ पुग्न सकेका छैन, त्यही अनुसार हामी यो
लैजानेछौँ। अहिलेसम्म 66 अर्बको यो सेयर गर्न यहाँहरूलाई मैले चाहेँ। त्यसै गरी हामीले यो सहुलियत प्राप्त कर्जा जुन छ यसको सन्दर्भमा पनि झन्नै 72 अर्ब सहुलियतपूर्ण कर्जा नेपाल सरकारबाट बजेटमा घोषणा गरिएको रिबेट सहितको चाहिँ रिबेट सरकारले दिने गरेको कर्जा हो। यो पनि झन्नै 72 अर्ब र 41,618 ऋणीलाई चाहिँ यो प्रदान भइसकेको अवस्था छ। म यति क्विकली राख्दै हामीले कार्यदिशा चाहिँ यति बेलाको रिभ्यूको आधारमा समग्रमा लिक्विडिटी राम्रो छ। इन्भेस्टरहरूको चाहिँ मनोबलहरू पनि बढिरहेको हामी पाउँछौँ। त्यसै गरी बाह्य क्षेत्र पनि स्थिर छ। सँगसँगै इन्ट्रेस्ट रेटलाई एउटा निश्चित उसमा राख्ने, सीमामा राख्ने, खास गरी डिपोजिटरको इन्ट्रेस्ट चाहिँ तल धेरै नजारोस् भन्ने कन्सर्न सहित हाम्रो कार्यदिशा तय भएको छ। हामीले तय गरेको कार्यदिशामा चाहिँ अर्थतन्त्रको अहिलेको अवस्थालाई दृष्टिगत गरेर मौद्रिक विस्तार जे हुन्छ त्यसले मूल्य र बाह्य क्षेत्रको स्थायित्वलाई चाहिँ स्थायित्वमा थप दबाव सिर्जना हुन नदिन तथा चाहिँ आन्तरिक राष्ट्रिय उत्पादनलाई वृद्धि गर्ने, रोजगारी अभिवृद्धि गर्ने, रोजगारी सृजना गराउने, उद्यमशीलता विकासमा चाहिँ सहयोग पुर्याउन यो वित्तीय साधन, बैंक वित्तीय संस्थामा रहेको स्रोत साधनको उपलब्धतालाई थप सहजीकरण जुन मोनेटरी पोलिसीले ल्याएको थियो त्यसलाई चाहिँ निरन्तरता दिने, आर्थिक वृद्धिमा सहयोग पुर्याउन मौद्रिक नीतिको अहिलेको जुन कार्यदिशा थियो चाहिँ 77-78 को त्यसलाई हामीले निरन्तरता दिने नै पहिलो त्रैमासिकको मूल्याङ्कन समीक्षा रहेको छ। वित्तीय सहजीकरणको लागि जे जस्ता चाहिँ नियामकीय फ्लेक्सिबिलिटी हामीले अपनाएका छौँ त्यो वित्तीय स्थायित्वमा जोखिम आउन नदिनको लागि हामी थप सजग, सतर्क, हाम्रो सुपरवेक्षकीय र नियामकीय भूमिकालाई अझै हामी सशक्त बनाउनेछौँ र हाम्रो मोनिटरिङलाई चाहिँ थप क्लोज सूक्ष्म हिसाबले हामी अगाडि बढ्नेछौँ। यो चाहिँ हाम्रो अहिलेको समीक्षा रहेको छ। यति भन्दै म यहाँहरूको धैर्यता, यहाँहरूको प्यासेन्स लिसनिङको लागि धन्यवाद दिँदै म थप हामीले के कस्ता मौद्रिक तथा वित्तीय उपकरणहरू अगाडि बढाउन गइरहेछौँ यो सम्बन्धमा नेपाल राष्ट्र ब्याङ्क हाम्रो आर्थिक अनुसन्धान विभागका कार्यकारी निर्देशक तथा राष्ट्र ब्याङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्टजीलाई मौद्रिक तथा वित्तीय उपायहरू सन्दर्भमा यो समीक्षाले लिएका उपायहरूबारे थप बताउनलाई म अनुरोध गर्छु। गुणाकरजी। धन्यवाद श्रीमान गभर्नरज्यू। नमस्कार श्रीमान गभर्नरज्यू, डेपुटी गभर्नरज्यूहरू, आजको यस प्रेस मिटमा सहभागी हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, हामीले कोभिड संक्रमणका कारण विगतमा जसरी यहाँहरूसँग प्रत्यक्ष रूपमा साक्षात्कार हुन्थ्यो, फेस टु फेस त्यो हुन नसकिरहेको अवस्था छ। यस्तो अवस्थामा पनि श्रीमान गभर्नरज्यूको निर्देशन बमोजिम मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा भएका मुख्य व्यवस्थाहरू यहाँहरू समक्ष जानकारी गराउने श्रीमान गभर्नरज्यूको निर्देशन बमोजिम यहाँहरूलाई जानकारी गराउन चाहन्छु। मौद्रिक तथा वित्तीय उपायहरू, मौद्रिक नीतिको उपयुक्त कार्यदिशा श्रीमान गभर्नरज्यूले भनिसक्नु भएको छ। मौद्रिक नीतिको उपयुक्त कार्यदिशा अनुरूप विद्यमान अनिवार्य नगद अनुपात, वैधानिक तरलता अनुपात र बैंक दरलाई यथावत राखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूले कल निक्षेप बाहेकका ब्याज प्रदान गरिने निक्षेप खाताहरूमा दिइने अधिकतम र न्यूनतम ब्याज दर बीचको अन्तर 5% बिन्दु भन्दा बढीले फरक गर्न नपाइने व्यवस्था गरिनेछ। आवधिक प्रकृतिका कर्जाहरू अग्रिम भुक्तानी गर्दा लिइने शुल्क तथा स्वाप शुल्कलाई थप व्यवस्थित गरिनेछ। स्थिर ब्याज दरमा प्रवाह भएका कर्जाको हकमा ब्याज दर जोखिम वहन तथा स्रोत व्यवस्थापनसँग तालमेल हुने गरी अग्रिम भुक्तानी शुल्क तथा समयावधि निर्धारण गर्न सकिने व्यवस्था गरिनेछ। कोभिड-19 को असर परेका ऋणीको 6 महिना भन्दा बढीको ब्याज बक्यौता नरहेको अवस्थामा धितो लिलामी जस्ता प्रक्रिया केही समयसम्मका लागि स्थगन गर्नुपर्ने व्यवस्था गरिनेछ। बैंक तथा वित्तीय संस्थाबाट विदेशी मुद्रामा ऋण लिएका ऋणीहरू विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिड-19 बाट प्रभावित हुन गई विदेशी मुद्रामा सामा तथा ब्याज भुक्तानीमा पर्न गएको असहज परिस्थितिलाई दृष्टिगत गरी यस्तो विदेशी मुद्रामा लिएको ऋणको किस्ता नेपाली मुद्रामा समेत भुक्तानी गर्न सकिने व्यवस्था मिलाइनेछ।
अनलाइन मार्फत निश्चित रकमसम्म विदेशी वस्तु तथा सेवा आयात गरी सोको भुक्तानी गर्न विदेशी मुद्रामा सटै सुविधा उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बैंक तथा वित्तीय संस्था, भुक्तानी सेवा प्रदायक र भुक्तानी प्रणाली सञ्चालकहरूले विद्युतीय भुक्तानी सेवा प्रदान गरे बापत ग्राहकहरूबाट लिने सेवा शुल्क सम्बन्धी व्यवस्थामा पुनरावलोकन गरिनेछ। व्यक्तिगत अधिविकर्ष कर्जा, शेयर धितो कर्जा तथा रियल इस्टेट कर्जा सम्बन्धी विद्यमान व्यवस्थामा पुनरावलोकन गरिनेछ। कोभिड-19 संक्रमणबाट अधिक प्रभावित भएको देखिएको होटल लगायतका पर्यटन व्यवसाय र पशुपक्षी पालन व्यवसायलाई प्रदान गरिने पुनर्कर्जामा थप सहजीकरण गरिनेछ। यस बैंकबाट गरिएको कोभिड-19 संक्रमणको असर परेका क्षेत्रको विद्यमान अति प्रभावित, मध्यम प्रभावित तथा न्यून प्रभावित वर्गीकरणमा आवश्यकता अनुसार पुनरावलोकन गर्न अध्ययन गरिनेछ। मौद्रिक नीतिको प्रथम त्रैमासिक समीक्षामा भएका के नीतिगत व्यवस्थाहरूमा भएका के परिवर्तनहरू अथवा गर्न सकिने परिवर्तनको विषयको संकेत चाहिँ मैले पत्रकार मित्रहरू समक्ष राखेँ र यहाँहरूको धैर्यता र यहाँहरूले आफूले जुन समय उपलब्ध गराउनु भएको छ यसका लागि धन्यवाद दिन चाहन्छु। यहाँहरूका के प्रश्नहरू छन्, के जिज्ञासाहरू छन् भने डेपुटी गभर्नर साहबहरू पनि हुनुहुन्छ, सम्बन्धित विभागका कार्यकारी निर्देशकज्यूहरू पनि हुनुहुन्छ। यहाँहरूलाई केही समय चाहिँ यहाँहरूसँग अन्तर्क्रिया गर्न हामी समय उपलब्ध गराउँछौँ। धन्यवाद। सर, यो धितो लिलामी चाहिँ स्थगन चाहिँ यो बारे अलिकति प्रश्न पारिदिनु पर्यो। यो 5 महिनासम्मको त यसै पनि पहिले पनि गर्दैनन् थिए जस्तो लाग्छ होइन? कस्तो त्यो स्थगन? अर्को एउटा प्रश्न त्यो सोध्न खोजेको मैले, यो निक्षेपको प्रडक्टहरूमा चाहिँ कल बाहेक अरूको चाहिँ 5% बिन्दुभन्दा फरक पर्न नहुने होइन निक्षेपको ब्याज दर? यो निक्षेपमा तपाईँको मुद्दती निक्षेपमा र बचतमा दिने ब्याज दर बीचको अन्तर 5% बिन्दुभन्दा बढी हुनु नहुने कल बाहेक। कल बाहेक। कलको लागि त छुट्टै 50% छँदैछ होइन न्यूनतम बचतको। समीक्षा वेबसाइटमा पनि राख्छौँ र वेबसाइटबाट समेत यहाँहरूले समीक्षाको आद्योपान्त अध्ययन गर्ने र आफ्ना टिप्पणीहरू राख्ने अवसर प्राप्त गर्नुहुनेछ। रोयलजीले राख्नुभएको प्रश्नको जवाब चाहिँ बैंक तथा वित्तीय संस्थानमा अरू पनि केही लिनुहुन्छ कि देवजी? अरू पनि जिज्ञासा लिउँ न पत्रकार साथीहरूको। जस्तो कतिपय मेरो एउटा छ, कतिपय कुराहरूमा राष्ट्र ब्याङ्कले चाहिँ निर्देशनहरू योभन्दा अगाडि रिसर्च नपुगेको जस्तो अहिले आएर हामीले बुझ्दाखेरि रिभ्यूमा जसरी आयो त्यसरी बुझ्यौँ। जस्तो यो ब्याज दरकै कुरामा आयो, फिक्स रेटकै कुरामा आयो, किन त्यो बेला अलिकति हतारो के को लागि थियो र अहिले त्यो तत्काल रिभ्यू चाहिँ किन गर्नु पर्यो? जुन कुरा चाहिँ एकदम नेपाल राष्ट्र ब्याङ्कको यो पोलिसी चाहिँ डाइरेक्ट पब्लिकसँग जोडिएको थियो। यसमा अलिकति मैले गभर्नर साहबको उत्तर खोजेँ। अरू साथीहरूको जिज्ञासा? यति नै होला जस्तो छ सर। हुन्छ, धन्यवाद पत्रकार मित्रहरू यहाँहरूले राख्नुभएका जिज्ञासा। सुदर्शनजीले मेरो उत्तर खोज्नु भएको चाहिँ साथीहरूबाटै आयो भने भइगयो होइन? मलाई खासमा राष्ट्र ब्याङ्कको उत्तर हो, जसले दिए पनि भइहाल्छ नि। सरले दिए झन् राम्रो, गभर्नरले भनेको भन्न पाइन्छ होइन? एकदम वेल जस्टिफाइड कुराहरू छन्, त्यसमा के हो र तपाईँहरूले राख्नु। देव कुमारजीले केही राखिदिनुहुन्छ नि, उहाँसँगै गाँसिया छ धेरै। ल त अब श्रीमान गभर्नरज्यू, कार्यकारी निर्देशकज्यूहरू, गभर्नरज्यू, कार्यकारी निर्देशकज्यूहरू, पत्रकार मित्रहरू, जेन्युन चाहिँ प्रश्नहरू राख्नु भएको छ। र लिलामीमा अहिलेसम्म यहाँले राखेको लिलामी समीक्षा ठ्याक्कै यति महिनाको ब्याज नउठाउँदाखेरि नै लिलामी रुक्न पाउने अथवा चाहिँ केही समय गर्न नपाउने भन्ने खालको स्पेसिफिक व्यवस्था। अलिक स्वर सुनिएन तपाईँ, अलिक बढाउनु पर्यो देव कुमारजी। साउन्ड राम्रो आएन सरको। श्रीमान गभर्नरज्यू, डेपुटी गभर्नरज्यूहरू, कार्यकारी निर्देशकज्यूहरू, पत्रकार मित्रहरू, मलाई चाहिँ अब यो पत्रकार भेटमा बोल्ने अवसर दिनुभएमा सबै सरहरूलाई धन्यवाद। यो खास गरी धितो लिलामीसँग सम्बन्धित इस्यु चाहिँ राख्नु भएको छ पत्रकार मित्रहरूले।
यसरी हामीले ठ्याक्कै यति महिना उति महिना भनेर नतोकिरहेको र खास गरी कोभिड-19 को कारणले हामीले विगतमा पनि यो चाहिँ के अरे माघदेखि चाहिँ असार मसान्तसम्म करिब 6 महिनाको ब्याज चाहिँ तिर्ने समयावधि पनि प्रदान गरिसकेको अवस्थामा एउटा न्यूनतम लेभलको चाहिँ ब्याज पनि अथवा तिर्न नसकेको अवस्थामा समेत फिर्यानी प्रक्रिया चाहिँ तत्काल सुरु नगर्नलाई व्यवस्था गर्ने हामीले व्यवस्था गर्न खोजेका हो र यसरी स्पेसिफिक अहिले भएको व्यवस्था हो जस्तो मलाई लाग्दैन। त्यस्तै गरेर अब यो गौन साहबले अलिकति यताबाट पनि एड्रेस होस् रिभ्यू किन चाँडो आयो भन्ने कुरामा कस्तो हो भने हामीले जे चिजहरू पोलिसीहरू लिएर आउँछौँ वास्तवमा कन्सिस्टेन्ट हुनुपर्छ। कन्सिस्टेन्ट राष्ट्रका पोलिसीहरू कन्सिस्टेन्ट छन् पनि र तत्कालीन अवस्थामा हामीले खास गरी कर्जाको सब शुल्क र चाहिँ यो सब शुल्कको विषयमा र कर्जा चाहिँ रिपेमेन्ट गर्दा तिर्नुपर्ने शुल्कहरूको विषयमा चाहिँ ग्राहक वर्गमा अलिकति धेरै नै मात्रा पर्न गएको भन्ने आधारमा हामीले यो व्यवस्थाहरू गरेका थियौँ भने त्यसको कारणले गर्दा अहिले चाहिँ अनवान्टेड सेक्टरहरूमा कर्जा जान सक्ने र कर्जाको खोसाखोस अधिक रूपमा हुन थालेको अवस्थालाई समेत सम्बोधन गर्नु परेको हुँदा त्यसलाई समयमै सम्बोधन चाहिँ गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर हामीले चाहिँ यसको रिभ्यू गर्न खोजेको बेहोरा मैले निवेदन गर्न चाहे। सुदर्शनजी, मैले थोरै तपाईँको कुरामा चाहिँ रिस्पोन्स गर्छु। सेन्ट्रल ब्याङ्कको मुख्य उद्देश्य भनेको सोसल वेलफेयर प्रमोट गर्ने नै हो। कहिलेकाहीँ के हुन्छ भन्दा हामीले एउटा फर्स्ट अल्टरनेटिभ लिँदाखेरि त्यसले चाहिँ डिजायर्ड रिजल्ट दिन सकिरहेको छैन भने हामीले सेकेन्ड अप्सनमा जानुपर्ने हुन्छ। त्यसैले सोसल वेलफेयर प्रमोट गर्ने क्रममै कतिपय नीतिगत व्यवस्थाहरू डाइनामिकली परिवर्तन गर्नुपर्ने हुन्छ। हामीले मौद्रिक नीतिको यो जुन आर्थिक वर्ष चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेका थियौँ त्यसको अन्त्यमा पनि मौद्रिक नीतिलाई डाइनामिक बनाइनेछ भनेर भनेका थियौँ र यो डाइनामिजमको एउटा कन्टेक्स्टको रूपमा पनि यहाँहरूले बुझ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब यसपछि थप चाहिँ के डेप्युटी गभर्नर साहब अथवा गभर्नर साहबबाट के तपाईँहरूले खोजेको रिस्पोन्स आउन सक्छ? धन्यवाद। सर एकछिन म यसमा थोरै जोड्न चाहेँ। म एक भन्जाडे म यसमा सरहरूलाई जोड्न चाहेको के भने पहिलो कुरा त यो समीक्षामा चाहिँ अब जुन 6 महिनासम्म जुन धितो लिलामको कुरा पनि छ। अर्को मैले चाहेको कुरा के भने हामीले असारदेखि या चैतदेखि नै नउठेको ब्याजलाई पनि हामीले भागा परसार्दै हामी यहाँसम्म आइरहेछौँ। त्यो चाहिँ त्यसको स्थिति बैङ्कमा के पर्ने हो? ब्याज नउठेकिन बैङ्कले त्यसलाई चाहिँ प्रोफिटमा जोड्दै आउँदाखेरि त्यसको अवस्था कहाँ हुने, कस्तो हुने हो, त्यस बारेमा के सोच्नु भएको छ, त्यसको अवस्था के छ? अर्को चाहिँ फर्स्ट क्वार्टरको स्थिति हेर्दाखेरि चाहिँ केही बैङ्कले धेरै बैङ्कको त प्रफिट घटेको देखिन्छ, तर बढेका बैङ्कहरूले पनि स्प्रेड मजाले क्रस गरेका छन्। त्यसमा राष्ट्रले कसरी हेरेको छ? यो दुईवटा चाहिँ मेरो जिज्ञासा छ। गौन साहबले अघि बोल्दै गर्दाखेरि यो जुन सहुलियत कर्जा छ नि सर, व्यक्तिगत सहुलियत कर्जातर्फ चाहिँ 16 अर्ब गयो भन्नुभएको होइन अहिलेसम्म? पुनर्कर्जा हो, ग्राहक अनुसारको रिफाइनेन्स। हजुर, म वेबसाइटमा हाल्दिहाल्नु भयो, हामी पढ्दै पनि गर्थ्यौँ। आइहाल्छ। म ऱ्यापअप गर्नतिर लागेँ है। तपाईँहरूको कुरा यो के अरे प्रसङ्ग जति उ गरे पनि त्यही हो। बन्जाडेजीको पछिल्लो इस्युबाट सुरु गर्छु। ब्याज नउठिकन ब्याङ्कहरूको नाफा आउँदै जाँदा के होला भन्ने सन्दर्भमा हामी त्यसलाई पनि क्लोजली हेरिरहेछौँ। तर नउठिकन आषाढ मसान्तसम्मलाई चाहिँ हामीले असोजसम्म उठेको आम्दानी बाँध्न दिया हौँ, सधैँ आम्दानी बाँध्ने भन्ने कुरो आउँदैन नउठेकोलाई। त्यसमा चाहिँ अब आफ्नै खालको रिकग्निसनको रुलहरू हुन्छ, त्यसभित्र बसेरै गर्ने हो। भला अलिकति केही न केही असर छ होइन, खास गरी क्रेडिट क्वालिटीमा धेरै ठुलो असर पर्छ। हामीले डिफर्मेन्ट दिइसकेपछि, रिस्ट्रक्चर रिसेड्युल गर्न दिइसकेपछि, स्वापहरू भइराख्दाखेरि क्वालिटीमा अलिकति कहीँ कतै ड्रेसिङ भएको जस्तो स्थिति आउन सक्छन्, त्यो अन्यथा होइन। तर रेभेन्यूकै सन्दर्भमा चाहिँ त्यति ठुलो असर पर्दैन, प्रोभिजनिङको असर चाहिँ हुन्छ। त्यस कारण त्यो सबै कुरोलाई हामीले प्रुडेन्टली चाहिँ हाम्रो सुपरभिजन मेकानिजम मार्फत हामी हेरिरहेको हुन्छौँ। फाइनेन्सियलहरू क्लियर गर्दा पनि ती कुराहरू हेरिरहेको हुन्छौँ। त्यसरी ब्याङ्क जस्तो संस्थाले जसो पाए त्यसो गरेर आम्दानी बाँध्ने अनि डिभिडेन्ड बाँड्ने भन्ने कुरा हुँदैन। डिभिडेन्डमा पनि हामीले क्यास डिभिडेन्डलाई केही न केही रेस्ट्रिक्सन गरिसकेका छौँ। त्यसपछि मलाई नै उत्तर दिन भन्नुभएको कुरो चाहिँ दुई ठाउँबाटै केही त आइसक्यो सुदर्शनजीको, त्यही पनि म अलिकति सप्लिमेन्ट गर्न चाहन्छु।
हामीले जुन बेला मोनिटरी पोलिसी यसचोटि ल्याइरहेको थियौँ हामी कोभिडको त्यो सङ्क्रमणको बिचमा लिएका हैन। त्यो पोलिसी लिइराख्दाखेरि हाम्रो ध्यान केमा थियो त भन्दा बेसी चाहिँ कसरी हुन्छ हामी रेगुलेटर सुपरभाइजर भन्दा पनि ग्राहकहरूलाई ब्याङ्कका ग्राहकहरूलाई कसरी बचाउने कसरी चाहिँ एक खालको संरक्षण गर्ने भन्ने सन्दर्भमा रेगुलेटर भन्दा पनि फेसिलिटेटरको चाहिँ बेसी भूमिका निर्वाह गर्ने किसिमले त्यति बेला धेरै कुराहरू आयो। छुटका कुरा बेसी भए हैन, फीहरूमा चाहिँ बेसी कन्टेन गर्ने कुराहरू भयो। त्यसो गरी राख्दाखेरि त्यहाँ सँगसँगै आइराखेकाहरू चाहिँ यो पब्लिकसँग गाँसिएको खास गरी सार्वजनिक हितसँगै गाँसिएको कयौँ कुराहरूलाई हामीले ल्याइराख्दाखेरि चाहिँ के भयो त भन्दा अरू प्रडक्टहरू आउँदाखेरि त्यसलाई चाहिँ एकैचोटि आएको कारणले केही फरक किसिमले आयो, तिनलाई रिफाइन गर्न अहिले चाहिँ खोजिया मात्रै हो। तपाईँलाई फ्रेङ्कली भन्नु पर्दाखेरि सपोज हामीले तपाईँले त्यही फिक्स्ड स्थिर ब्याज दरवालाकै कन्सर्न उठाउनु भयो भने हामीले त्यो एकदमै प्राइम टाइममा रणनीतिक हिसाबले ल्यायौँ, किनकि त्यति बेला लिक्विडिटी सहज थियो। ग्राहकहरूले पोलिसीहरू ब्याङ्कहरूले बनाउँदाखेरि अलिकति तल्लै तहको रेट अलिकति अरूभन्दा माथि राखे पनि समग्रमा तलै रहन्छ लङ रनमा भन्ने किसिमले ल्याएको थियौँ। जुन प्रडक्ट चाहिँ भोलि लिक्विडिटी टाइट भए बेला ल्याइयो भनेदेखि त्यो त्यति फिजिबल हुँदैन थियो, त्यसले गर्दा त्यो पोइन्टमा ल्यायौँ। त्यसलाई चाहिँ अब अहिले अलिकति केही समय अर्को चेन्ज हुँदैमा हैन, त्यसको चाहिँ ब्याज दर भनौँ न एउटा निश्चित 7 वर्ष 10 वर्षलाई राख्यौँ भन्दैमा त्यसले चाहिँ केही फरक पार्ने होइन। आखिरी त्यो फिक्स त भयो नि, एउटा निश्चित समयलाई ओभरनाइट चेन्ज त भएन नि, हाम्रो अब्जेक्टिभ त मिट भयो नि, अर्थात् पब्लिक एट लार्जको चाहिँ वेलफेयर त भयो नि, सुविधा त भयो नि सबैलाई ग्राहकहरूलाई, त्यो अब्जेक्टिभ सहित ल्यायो। र राष्ट्र ब्याङ्कले ल्याउने नीतिहरू चाहिँ नर्मली कुनै त्यस्तिकै हुइममा आउने अथवा चाहिँ पब्लिकको हितमा नहुने, समग्र अर्थतन्त्रको हितमा नहुने भन्ने कुरा आउँदैन। त्यसलाई चाहिँ मिनिमम पनि त्यति कुरा चाहिँ हेरेरै ल्याइएको हुन्छ। भला सब्सिक्वेन्टली त्यसलाई रिफाइन गर्नु चाहिँ त्यसलाई अन्यथा लिइदिनु हुँदैन भन्ने मेरो अनुरोध हो। अब यति भन्दै सबै साथीहरूको सहभागिताको लागि म नेपाल राष्ट्र ब्याङ्कको तर्फबाट हार्दिक आभार व्यक्त गर्दछु। र पिरियडिकल्ली मैले हाम्रो भट्टजीलाई पनि भनेको छु, प्रवक्ताज्यूलाई, हामीले एउटा क्वार्टरमा एकचोटि चाहिँ अब यो चिया खुवाउन नपाएको एउटा त्यत्तिकै बचत छँदैछ, एकचोटि चाहिँ मिडियाको साथीहरूसँग बस्ने व्यवस्था गर्नु होला। अब पछि सहज भएछ र चिया खाँदै बस्नु पाइयो भने फार बेटर, नभए होइन अब त चिया खानुपर्छ सर। अब कोरोना अब लगभग भइसक्यो, अब मिलाउनु पर्छ। अब धेरै कन्ट्रोल पनि भइरहेको जस्तो देखिन्छ यसो ट्रेन्ड हेर्दा। त्यति भन्दै म अब एटलिस्ट क्वार्टरमा भेटौँ। साथीहरूलाई मेरो अनुरोध चाहिँ, धेरै साथीहरूले इन्टरभ्यू दिएन, गभर्नरले मासतिर हुँदै गएपछि झन् छोड्यो भन्नुहुन्छ, त्यसको लागि चाहिँ म एक्सक्युज माग्छु। तपाईँहरूले जति माथि पठाउनुहुन्छ नि त्यति मैले समय दिन गाह्रो हुँदो रहेछ, एक्सपोज हुन पनि अप्ठ्यारो। यति भन्दै बिदा हुन चाहन्छौँ। धन्यवाद यहाँहरूको यो समयको लागि, नेपाल राष्ट्र ब्याङ्कको लागि दिनुभएको। नमस्कार।